नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चाप थेग्न नसक्ने भन्दै अरबौं खर्च गरेर 2वटा विमानस्थल निर्माण गरियो। यी विमानस्थल अन्तर्राष्ट्रिय उडान अवतरणका लागि तयार भएको झ्याली पनि पिटियो। भव्य कार्यक्रम गरेर तामझामको उद्घाटन सहित उडान सुरु भइसकेका विमानस्थल अप्रत्याशित सङ्कटमा हेलिएका छन्। शुक्रबार बिहान काठमाडौँ विमानस्थलमा भिजिबिलिटी कम हुँदा नेपाल एयरलाइन्सको उडान नम्बर RA416 कोड A320 न्यारो बडीलाई अवतरणका लागि भारतको कोलकाता डाइभर्ट गरियो। भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्दा पनि विमान कोलकाता डाइभर्ट भएपछि हाम्रो हवाई मैदानको हैसियत र औचित्यमाथि प्रश्न उब्जिएको छ। नागरिक उड्डयन प्राधिकरणले भैरवामा भिजिबिलिटी कम भएको र पोखरामा प्रविधिमा आधारित भएर जहाजको उडान अवतरण गर्न IFR प्रविधि जडान गर्न बाँकी रहेकोले पोखरामा अवतरण गर्न नसकेको स्पष्टीकरण दिएको छ। अनेक कारण देखाएर विमान भारतकै शरणमा पठाउनु पर्ने कारण दर्शाइएको छ। देशमै उपाय खोज्ने र परनिर्भरताबाट मुक्ति पाउने अपेक्षाका साथ विमानस्थल बनाइएका हुन्। तर उद्घाटन भइसकेका दुवै नयाँ विमानस्थल प्रयोगमा नआएपछि प्रश्न उठ्नु स्वाभाविक हो। नेपालले भारतसँग थप हवाई रुट र भैरवामा अत्याधुनिक मेसिन जडान गर्न अनुमति माग्दै आएको छ। भारतले सुनेको नसुने झैँ गरिरहेको छ। कमजोर कूटनीति र परराष्ट्र नीतिले हामी हवाई रुट नै नपाउने अवस्थामा पुगेका छौँ। तर विमानस्थल निर्माणमा अग्रसर किन बन्दैछौँ यो अनुसन्धानको विषय हो। यसै त हाम्रो आकाश र विमान कम्पनीहरू कालो सूचीमा छन्। हवाई दुर्घटनाको ग्राफ बढ्दो छ। यस्तो विषम परिस्थितिलाई कहिलेसम्म नजरअन्दाज गर्ने विकल्पमा बनाइएका विमानस्थल सञ्चालनको खाका कहिले ल्याउने। प्रधानमन्त्रीज्यू विकास समृद्धिको ढोक्रोभित्र यी विषयलाई पनि हालिदिनुहोस्। छिमेकीसँग खुला संवाद गर्नुहोस्। हवाई रुट हक लाग्ने गरी माग्नुहोस्। अनि भएका विमानस्थललाई सञ्चालनमा ल्याउन के गर्ने सबै गर्नुहोस्। नयाँ विमानस्थल जाने, उद्घाटन गर्ने, रिबन काट्ने, भाषणबाजी गर्ने, जस लिन खोज्ने काममा जनताले दिगदारी पोख्न थाले त्यसले पैदा गर्ने अनिष्टता नै हो। अब न्यूज 8 का हेडलाइन्स। प्रतिनिधि सभाको उपसभामुखका लागि निर्वाचन प्रक्रिया सुरु। सत्ता गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर र कांग्रेसबाट मुक्ता यादवको उम्मेदवारी दर्ता। भोलि मतदान गरिने। देशलाई भलाउने निर्णायक भूमिकाहरू मैले खेल्नेछु। भारत र चीनले नेपालको सार्वभौमिकतामाथि प्रहार गर्न कार्ड खेलेको एमाले अध्यक्ष ओलीको आरोप। विदेशी सैन्य गतिविधि हुन नदिने प्रतिबद्धता। तनाव रहित छिमेकी सम्बन्ध विस्तारमा जोड। छिमेकमा बसेर छिमेकको हित गर्छ भने त त्यो असल छिमेकी मान्छ। रवि नेतृत्वको रासोपा र राजेन्द्र नेतृत्वको राप्रपा दलीय भागवण्डामै व्यस्त। रासोपा र राप्रपाको पनि उस्तै पारा देखेर आम जनमानसमा बढ्यो निराशा। शैली फेर्न नसके आशा गरिएका दलहरू छिट्टै पतन हुने विश्लेषकको दाबी। जनशक्तिको अभाव देखाउँदै वीर अस्पतालमा 15 मध्ये 6 शल्यक्रिया कक्ष प्रयोगविहीन। 1 महिना पहिले नै बनाइएका शल्यक्रिया कक्ष बन्द कोठामा परिणत। बिरामीलाई शास्ति, अस्पताल प्रशासन गैर जिम्मेवार। र निर्वृत्ति भरणको प्रस्तावित नयाँ नियम उमेर हद बढाएको भन्दै फ्रान्समा प्रदर्शन चर्किँदै। देशव्यापी हडतालका कारण सार्वजनिक सेवा अवरुद्ध। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाको उपसभामुखका लागि सत्ता गठबन्धनबाट इन्दिरा राणा मगर र कांग्रेसकी मुक्ता कुमारी यादवले उम्मेदवारी दर्ता गराएका छन्। शुक्रबार मगर र यादवले उम्मेदवारी दर्ता गराएसँगै उपसभामुख चयनको प्रक्रिया सुरु भएको छ। शुक्रबार अपराह्न संघीय संसद भवन पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले सत्तारूढ दलहरूको समेत समर्थनमा उम्मेदवारी दिएकी छन्। राणा मगरको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सुबिता गौतम रहेकी छन्। जनता र देशको भलो हुने काममा निर्णायक भूमिका निर्वाह गर्ने गरी काम गर्न आफू प्रतिबद्ध रहेको उनको भनाइ छ। सडकमा कराइराख्ने, सडकमा आवाज उठाइराख्ने मान्छे, भुइँ मान्छे आज मलाई यो जुन निर्णायक ठाउँमा चाहिँ मैले एउटा सबैको सहमतिबाट, सर्वसहमतिबाट, मेरो पार्टीबाट पनि र मेरा विभिन्न
हाम्रा गठबन्धनका पार्टीहरूबाट जुन माया प्रेम पाएँ र यो स्थान पाएँ, मैले चाहिँ आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु। यस्तै उपसभामुखमै कांग्रेसकी मुक्ता कुमारी यादवले उम्मेदवारी दर्ता गराएकी छन्। उनको प्रस्तावकमा कांग्रेसका बद्री प्रसाद पाण्डे रहेका छन्। यादवलाई कांग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहितका विपक्षी दलहरूको समर्थन छ। उम्मेदवारी दर्तापछि यादवले दलभन्दा माथि उठेर स्वतन्त्र भूमिकामा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। हमर जैसे उपसभामुख के उम्मीदवारी है, हम जैसे काल खाना वोटिंग होते, हम श्योर जैसे उपसभापति के लागी जैसे हम सक्षम छी, एकदम जैसे एक मधेश कम्युनिटी के छी, तै दुआरे हमरा जैसे एठाम हमरा समर्थन भेटते और दोसरो सब दल से जैसे हमरा समर्थन भेटते, हम काल खाना उपसभामुख में जैसे हम निर्वाचित होबै। सत्ता गठबन्धन र कांग्रेस बीच उपसभामुखमा प्रतिस्पर्धा हुने भएको छ। यसका लागि माघ 7 गते शनिबार निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद इन्दिरा राणा मगर उपसभामुखको यात्रामा छिन्। सत्ता गठबन्धन दलको तर्फबाट उम्मेदवार बनेकी उनको पक्षमा पल्ला भारी छ। कारागारमा बन्दी जीवन बिताएका बालबालिकाहरूको आमा बनेर सेवा गर्दै आएकी उनी नेपालमा राष्ट्रिय राजनीतिक व्यतिथितर्फ अघि बढेको भन्दै 6 महिना अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएकी थिए। लामो समयको समाजसेवापछि राजनीतिमा जोडिए लगतै व्यवस्थापकीयमा सहज प्रवेश पाएकी इन्दिराले व्यवस्थापिकाको उपसभामुख जस्तो जिम्मेवार पदमा आसीन बन्दैछिन्। एक रिपोर्ट। 2027 सालमा झापाको शनिश्चरे 6 मा जन्मेकी इन्दिरा राणा मगर समाजसेवीका रूपमा परिचित छिन्। समाजसेवा बापत सन् 2005 मै अशोक फेलो जितेकी इन्दिरा अहिले पनि बाल आवास गृहमै सक्रिय छिन्। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा उनले अहिले पनि बाल गृहहरू सञ्चालन गर्दै आएकी छन्। बाबुआमाको अपराध प्रमाणित भएपछि कारागार पुगेका निर्दोष बालबालिकाको अभिभावकत्व लिएर CNN हिरो बनेकी पुष्पा बस्नेत समेत कुनै बेला इन्दिराको संस्थामा थिइन्। बन्दी सहायता नेपालकी संस्थापक अध्यक्ष इन्दिरा सन् 2017 का लागि छानिएका प्रेरणादायी महिलाको सूचीमा पनि परेकी थिइन्। लामो समय समाजसेवामा रमाएकी उनलाई देशको पछिल्लो राजनीतिक दलहरूको चरित्रप्रति चित्त बुझेन अनि आफू पनि त्यही राजनीतिमै प्रवेश गरी देश बदल्ने अठोट गरिन् र 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा लामबद्ध भइन्। युवा नेतृत्वको पार्टीमा लामबद्ध भएकी उनी मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा आदिवासी जनजाति क्लस्टरबाट समानुपातिक सूचीमा पर्दै सांसद बनिन्। लामो समयको समाजसेवापछि राजनीतिमा प्रवेश गरेपछि इन्दिराले सांसद बन्ने अवसर मात्र होइन, प्रतिनिधि सभाको उपसभामुख जस्तो जिम्मेवार पदमा पुग्ने निश्चित भएको छ। सत्तारूढ दलहरूको समर्थनमा उपसभामुख पदमा उम्मेदवारी दिएकी इन्दिराको पक्षमा अहिलेसम्म पल्लाभारी देखिएको छ। सयौं बालबच्चाको पालन पोषण र शिक्षा दीक्षामा लागेकी इन्दिरा उनीहरूलाई समाजमा स्थापित गर्न पनि कठिन रहेको अवस्थामा देशकै कानून निर्माण गर्ने जिम्मेवार तहमा कसरी काम गर्छिन् त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। आन्तरिक राजनीतिमा विदेशी शक्तिको हस्तक्षेपका कारण सन्तुलन मिल्न नसकेको आवाजहरू उठ्नु नेपालमा नयाँ होइन। नेताहरूले पनि सांकेतिक रूपमा विदेशी शक्तिको हस्तक्षेपबारे फट्टाफुट्टा बोल्ने गरेको पाइन्छ। तर पछिल्लो समय दोस्रो ठूलो दल नेकपा एमाले विदेशी शक्तिको चलखेल बढ्न थालेको भन्दै आक्रोश व्यक्त गर्न थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विशेष गरी दुई छिमेकी चीन र भारतले विभिन्न कार्ड खेल्न थालेको भन्दै तीव्र आलोचना गरेका छन्। एक रिपोर्ट। नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको सिद्धान्तलाई अंगीकार गर्ने मुलुकमा पर्छ। सार्वभौम सत्ता सम्पन्न मुलुकले विदेशी मुलुकलाई गर्ने व्यवहार सम्बन्धित मुलुकको परराष्ट्र नीतिमा आधारित हुने विश्वास गरिन्छ। तर यहाँ विदेशी शक्तिहरूले चलखेल मात्र गर्दैनन्, सरकार निर्माणदेखि आन्तरिक मामिलामा समेत हस्तक्षेप गर्छन्। नेपालले आफ्नो देशको संविधान जारी गर्दा समेत चित्त बुझाउन नसक्ने छिमेकीको सामना गर्नुपर्ने मुलुकमा विदेशी हस्तक्षेप प्रभावकारी बन्दै जाँदा कतै मुलुकको सार्वभौमिकता त खोसिँदैन भन्ने प्रश्न उठ्ने गरेको छ। केही समय पहिले एमाले माओवादी केन्द्र सहितको गठबन्धन सरकारको विश्वासको मत प्राप्त गर्न सक्दैन कि भन्ने आशंका बढेपछि एमाले अध्यक्ष ओलीले छिमेकीले खुलेआम सक्रियता देखाएको भन्दै तुस प्रकट गरेका थिए। हामी हाम्रा छिमेकीहरू, हाम्रा मित्र कसैबाट पनि यस्तो खालको क्रियाकलापको अपेक्षा गर्दैनौँ
हामी हाम्रो राष्ट्र आफ्नो ढङ्गले चलाउँछौँ, तपाईँहरू जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर आन्तरिक मामलामा हात हाल्ने हुँडल्ने काम नगर्नुहोस्। ओलीले छिमेकीमाथि असन्तुष्टि जनाउनुमा एमाले सहितको गठबन्धन भत्किन्छ कि भन्ने आशंकाले काम गरेको थियो, तर सरकारले विश्वासको मत प्राप्त गर्दा देखिएको संसदीय मिलापमा समेत आशंका व्यक्त गरिए। त्यसपछि एमाले आफ्नो पार्टीमा भाग परेको परराष्ट्र मन्त्रालयमा डाक्टर बिमला राई पौडेललाई पठायो। पदभार ग्रहण गर्दै मन्त्री पौडेलले जनतालाई सहज रूपमा सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने बताइन्। परराष्ट्र नीतिलाई स्थिर बनाउने प्रतिबद्धता व्यक्त गरेकी उनले विदेशी कूटनीतिक नियोगसँग छलफल समन्वय गर्ने बताएकी छन्। अन्तर्राष्ट्रिय फोरमको कुरा गर्नुभयो। मेरो प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी। अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ। नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ हैन। त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। सीमा विवाद लगायतका विषयमा अहिले नै बोल्नु हतार हुने मन्त्रीले बताए पनि उनकै पार्टी अध्यक्ष ओलीले भने छिमेकीहरू विभिन्न कार्ड खेल्न थालेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपालमा कुनै पनि मुलुकको सैन्य गतिविधि हुन नदिने ओलीले दावी गरेका छन्। छिमेकीलाई 2वटा कार्ड खेल्ने होइन भनेर भनिरहेको उल्लेख गरेका ओलीले छिमेकीमा बसेर छिमेकको अहित गर्ने भनेको त सामान्य गाउँघरमा पनि नमिल्ने वा असल छिमेकी नमानिने कुरा भएको दोहोऱ्याएका छन्। भरपर्दो विश्वसनीय जे भनिन्छ त्यो गर्ने, एउटाको हित अर्काको अहित नगर्ने र छिमेकमा बसेर छिमेकको अहित गर्ने भनेको त यो सामान्य घर गाउँमा पनि छिमेकमा बसेर छिमेकको अहित गर्छ भने त त्यो असल छिमेकी मानिँदैन। तनावरहित छिमेकी सम्बन्ध बनाउनु पर्ने बताएका ओलीले छिमेकीका कारण समस्याहरू भोग्नु परेको बताएका छन्। सीमा समस्या लगायतका विषयमा समस्या भोगेको उल्लेख गरेका ओलीले छिमेकीले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गर्न थालेको संकेत गरेका छन्। हामी कसैका पनि मिलिट्री बेसेस कुनै प्रकारका सैनिक गतिविधिहरू वा त्यस्ता अड्डाहरू हाम्रो देशमा राख्न दिँदैनौँ। त्यो कसैको पनि राख्यो भने हाम्रा निम्ति त्यो अहितकर हुन्छ। हाम्रो सार्वभौम सत्ताका निम्ति त्यो सार्वभौम सत्तामाथिको अतिक्रमण हुन्छ। छिमेकीले एउटाको कार्ड अर्कोतिर अर्काको कार्ड अर्कातिर नभई सन्तुलित विश्वसनीय भरपर्दो ढङ्गले व्यवहार गर्नुपर्ने बताए। भारत चीनको बोली र व्यवहारमा एक रूपता नमिलेको भन्दै आक्रोश व्यक्त गरेका ओलीको भनाइले छिमेकीले गर्ने हस्तक्षेपको सीमालाई अंकित गरेको छ। विदेशी हस्तक्षेप सरकार निर्माणदेखि नियम कानून बनाउने कार्यमा समेत हस्तक्षेप बढेको भन्दै भारत चीन विरुद्धका आवाजहरू एकपछि अर्को रूपमा प्रस्तुत हुने गरेका छन्। यद्यपि छिमेकीको हस्तक्षेप हाम्रा दलका नेताहरूको व्यवहारका कारण पनि भएका छन्, तर यसलाई मात्रै आधार बनाएर मौन रहँदा मुलुकको सार्वभौमिकतामाथि नै प्रश्न उठ्नेछ। देश फेरि अर्को अशान्तिको क्षेत्र नबन्ला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। संविधानले राष्ट्रपतिलाई आलङ्कारिक रूपमा स्थापित गरेको छ। संविधानले राष्ट्रपतिलाई आलङ्कारिक भने पनि पछिल्लो समय दल र विदेशी शक्तिहरू यसमा चासो व्यक्त गर्न थालेका छन्। कानुन विपरीतको सक्रियता र बल मिच्याएका कारण पनि राष्ट्रपति संस्थामाथि नै कार्यकारी बन्न खोजेको आरोप पनि लाग्दै आएको छ। पछिल्ला 2 राष्ट्रपतिको काम र कार्यकारीले भोग्नु परेका समस्याका कारण पनि राष्ट्रपति शक्तिशाली बन्न पुगेको विश्लेषण हुन थालेको छ। यही तथ्यलाई बुझेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले राष्ट्रिय सहमतिको राष्ट्रपतिको नारा घन्काउन थालेका छन्। के दलहरूले भने जस्तै राष्ट्रिय सहमतिबाट राष्ट्रपति चयन होला? प्रधानमन्त्रीले चाहेको राष्ट्रिय सहमतिको राष्ट्रपति कस्तो हो? हेरौं यो रिपोर्ट। सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार नेकपा एमाले राष्ट्रपतिमा आफ्नो दाबी प्रस्तुत गर्नु स्वाभाविक हो। एमाले सहमति अनुसार नै राष्ट्रपतिमा उम्मेद्वार उठाउने बताउँदै आएको छ। बिहिबार सभामुख चयन लगत्तै एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिमा दायाँ बायाँ नहुने बताएका थिए। उनले राष्ट्रिय सहमति नै खोज्ने हो भने एमालेको उम्मेद्वारलाई सबैले सहयोग गर्नुपर्ने दाबी गरेका छन्। राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमाले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने सकभर राष्ट्रपति एमालेलाई नदिने मनसायमा छन्।
ओलीले आफूलाई प्रधानमन्त्री बन्न सघाउने भएपछि एमालेलाई राष्ट्रपति दिन तयार भएका प्रचण्ड विश्वासको मत पाएपछि एकाएक कङ्ग्रेसप्रति लचिलो देखिन पुगेका छन्। विश्वासको मत दिएको कङ्ग्रेस र फुत्किसकेको सत्ता हातमा ल्याउन सघाएको एमालेलाई चिड्याउन नचाहेका प्रचण्ड बारम्बार राष्ट्रिय सहमति खोज्ने बताउँदै आएका छन्। उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। यता सत्ता गुमेको रन्कोमा रहेको नेपाली कङ्ग्रेस एउटा भए पनि संवैधानिक पद हत्याउने दाउमा देखिन्छ। राष्ट्रिय सहमतिको विषयलाई मुद्दा बनाएर कङ्ग्रेसले तटस्थ पदहरूमा अन्य दलहरूसँग सहकार्यको कसरत गरिरहेको छ। बिहिबार मात्रै पनि कङ्ग्रेस नेता प्रदीप पौडेलले राष्ट्रपति कङ्ग्रेसबाट हुने ठोकुवा नै गरेका थिए। नेपाली कङ्ग्रेसले उठाएको उम्मेदवारप्रति समर्थन हुने अवस्थामा हामीले समर्थन स्वीकार नगर्ने कुरा भएन। तर नेपाली कङ्ग्रेसले राष्ट्रपतिको उम्मेदवारी दिन्छ। अब आजसम्मको हेर्दा चाहिँ सहमति हुने त्यस्तो सम्भावना देखिँदैन। तर हामीले आफ्नो ढङ्गबाट प्रयास गर्ने, राष्ट्रपतिमा आफ्नो उम्मेदवारलाई जिताउनका निम्ति समर्थन जुटाउने प्रयास चाहिँ हामीले आजैदेखि गर्छौँ। राष्ट्रपति र सभामुख दुवै एमालेलाई दिएपछि प्रधानमन्त्री छोडेको भोलिपल्ट आफूसँग केही नरहने निष्कर्षमा माओवादी पुगेको छ। त्यसैले प्रधानमन्त्री प्रचण्ड सके कङ्ग्रेस नसके गैर एमालेलाई राष्ट्रपति बनाउन लागि परेको विश्लेषकहरू बताउँछन्। आफ्नै पार्टीको भयो भने प्रचण्डलाई सहज हुन्छ। त्यो सहजमा एकातिर के हुन्छ भने अब कङ्ग्रेसलाई दियो भने यो अहिलेको गठबन्धन टुट्ने सम्भावना हुन्छ। अनि आफ्नै पार्टीकोलाई दियो भने त्यो गठबन्धन कन्टिन्युटी हुन पनि ओलीलाई बाध्यता हुन्छ। त्यसले गर्दा त्यही क्रममा मलाई लाग्छ चाहिँ प्रचण्डको मोह चाहिँ ओलीलाई रोक्ने र राष्ट्रपति नदिने भन्ने सन्दर्भमा यो केन्द्रित छ र कुनै यो कुरा एक्टिभिटी भइरहेको हुन सक्छ। सरकार गठनको दिनदेखि सभामुख निर्वाचनसम्म आइपुग्दा दलहरू दुई ध्रुवमा विभाजित भएका छन्। यस्तोमा प्रधानमन्त्री प्रचण्ड एमालेसँगको सहमतिबाट पछि हट्ने सम्भावना छैन। राष्ट्रपति राजनीतिक सङ्कटमा काम लाग्ने संस्थाको रूपमा विकास भएको छ। डाक्टर रामवरण यादव हुन् या विद्यादेवी भण्डारी, दुवैले संसदीय मान्यता विपरीतका निर्णय गरेका उदाहरणहरू प्रशस्तै छन्। संविधानले तोकेको सीमा बाहिर गएर उनीहरूले गरेका निर्णयका कारण नै अहिले राष्ट्रपतिका लागि हानथाप भएको देखिन्छ। तर यससँगै राष्ट्रपतिको विषय संसदमै छलफल हुनुपर्ने आवाज समेत उठ्न थालेका छन्। त्यसैले दलहरूले पछिल्लो समय भन्ने गरिएको राष्ट्रिय सहमतिको राष्ट्रपतिको सम्भावना निकै कम देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। पुराना राजनैतिक दलहरूको विकृत चरित्रलाई आलोचना गर्दै राजनीतिमा उदाएका नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रियतासँगै राजतन्त्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यशैलीमा कुनै नवीनता देखिएको छैन। पदीय भागवण्डाप्रति उनीहरूको आकर्षणलाई निर्वाचनका बेला जनता सामु बाँडेका आश्वासनले गिज्जाइरहेको छ। यस्तो कार्यशैलीले उनीहरूको हकीकत पनि पुरानै दलहरूको जस्तो हुने त होइन भन्ने आशंका जनतामा चुलिएको छ। एक रिपोर्ट। निर्वाचन अगाडि मूलधारका राजनीतिक दल र उनीहरूको कार्यशैलीप्रति कटु आलोचना गर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा थिए। रासोपा सभापति रवि लामिछाने टेलिभिजनको पर्दाबाट सरकारको कार्यशैलीको चर्को आलोचना गर्दथे। एउटा मन्त्रीको भाग लिने र हरेक सरकारमा समावेश हुने, पार्टीको मनोदशा चेर्ने भन्दै कमल थापालाई पराजित गर्दै राप्रपाका अध्यक्ष चयन भएका राजेन्द्र लिङदेनको पनि विद्रोही पहिचान थियो। तर उनीहरू नै पुराना राजनीतिक दलहरूको फेरो समाउँदै सरकारमा समावेश छन्। सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक उपप्रधान सहित 3 मन्त्री र 1 राज्य मन्त्रीको भाग पाएको छ भने सत्ता गठबन्धनको तर्फबाट उपसभामुखको कोटा पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रमा उपप्रधान सहित 3 मन्त्री र 1 राज्य मन्त्री पाउँदा बागमती प्रदेशमा सभामुख पाएको छ। निर्वाचनका बेला जनतालाई पदीय भागवण्डा गौड हुने आश्वासन बाँडेका यी दलहरूको चुरीफुरी अन्ततः पदीय भागवण्डामै विलय भएको छ। जुन हाम्रो एजेन्डा हो त्यो एजेन्डामा हामी रहेका छौँ, अडिग रहन्छौँ। तर यो जुन अहिलेको सानो कदम छ त्यो राष्ट्रको हित कसरी हुन्छ भन्नेमा उहाँले यो सरकारमा जाने इच्छा गर्नुभयो कि भन्ने मलाई शङ्का लाग्छ। तर पार्टी फस्टाउनको लागि हामी विपक्षमा बस्दाखेरि राम्रो हुन्छ भन्ने कुरा धेरै कार्यकर्ताले र धेरै जनताले भनेको मैले महसुस गर्छु।
निर्वाचनबाट मिलेर जाने जनादेश प्राप्त भएको भन्दै बचाउ गरिरहेका उनीहरूलाई उपप्रधानमन्त्रीको हैसियत प्राप्त नगरी सरकारमा जाने चाहना भएन। विगतमा पुराना नेताहरूलाई चोरको संज्ञा दिएका लिङ्गदेन र जम्बो उपप्रधानमन्त्रीको टोलीलाई तास खेल्ने टोली हो भन्दै व्यङ्ग्य गर्ने रवि लामिछानेको वर्तमान उनै पुराना नेतृत्वसँग सरोबर छ। त्यसो त सरकारमा समावेश हुँदैमा उनीहरूका एजेन्डा र गति पुरानै पार्टीहरूमा विलय भयो भन्ने होइन। सकेसम्म शीर्ष पदमा दाबी प्रस्तुत गर्ने र त्यसैलाई हट बनाएर सरकारमा समावेश हुने निर्णय गर्ने यी दलहरूको प्रवृत्ति छर्लङ्ग भइसकेको छ। पठाइएका मन्त्रीहरूको पनि स्वार्थ बाजिएको चर्चा चुलिएको छ। यद्यपि उनीहरूको आगामी योजना र काम कस्तो रहन्छ अग्नि परीक्षा सुरु भएको छ। अहिले यति बेला उहाँहरूको बारेमा हामीले कम्प्लिटली अविश्वास गरेर उहाँहरूले गर्नै सक्नुहुन्न भनेर भन्न मिल्दैन। तर एउटा कुरा चाहिँ सत्य चाहिँ के हो भने कम्तीमा हिजो जे बोल्नु भएको थियो बोले अनुसार उहाँहरूको मन्त्रीमण्डल बन्ने कुरामा पनि यत्राविधि उप प्रधानमन्त्री नराखौँ, म स्वयं आफै पनि एउटा मन्त्री मात्रै भएर पनि काम गर्न तयार छु, मन्त्रीको अगाडि उप झुन्डाउँदैमा त्यो उपले चाहिँ के धेर काम गर्ने हो र भनेर उहाँहरू त तयार हुन सक्नु पर्थ्यो नि त, भन्दा उहाँहरू त त्यसमा तयार हुनु भएन। हाल राप्रपा र रासोपाले प्राप्त गरेको अधिकांश मत पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णाको परिणाम हो भन्ने उनीहरूले बुझ्नु जरुरी छ। पुरानाको विकल्प बन्ने आशामा जनताले जिताएर पठाएका यी दलहरू विकल्प बन्ने भन्दा पनि पुरानै ट्र्याकमा दौडन तछाड मछाड गरिरहेका छन्। यसलाई जनताकै चाहनाको लेप लगाएर जसोतसो ढाकछोप गर्ने प्रयत्नमा रहेका रवि राजेन्द्रहरूको प्रस्तुतिले उनीहरूको राजनीतिक भविष्य तय गर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। 10 वर्षे सशस्त्र द्वन्द्व र 62-63 को जनआन्दोलनपछि नेपालमा गणतन्त्रको स्थापना भई संविधान सभाबाट बनेको संविधानमा नै समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितताको कुरा संविधानको प्रस्तावनामै उल्लेख छ। मौलिक हक अन्तर्गत पनि राज्यको हरेक संरचनामा महिलाको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित छ। तर गणतन्त्र स्थापनाको 14 वर्ष पुगिसक्दा पनि गणतन्त्रवादी दलका नेताहरू यसप्रति झन अनुदार बन्दै गएका छन्। एक रिपोर्ट। संविधानको धारा 38 को 4 मा राज्यको सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने व्यवस्था गरेको छ। सोही अनुसार संविधानले राज्यका सबै संरचनामा 1/3 महिलाको अनिवार्य उपस्थिति हुनुपर्ने व्यवस्था छ। केन्द्रमा 23 सदस्यीय मन्त्रीमण्डलमा 5 जना महिला मन्त्री बन्ने अवसर प्राप्त गरेका छन्। तीमध्ये 3 जना रेखा शर्मा सञ्चार, डाक्टर बिमला राई पौडेल परराष्ट्र मन्त्री तथा भगवती चौधरी महिला तथा बालबालिका मन्त्री छन् भने 2 जना डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री र सुशीला खिरपाली ठकुरी संस्कृति तथा पर्यटन राज्य मन्त्री छन्। संविधानले व्यवस्था गरेको 33% को सहभागी पालना गर्न वर्तमान मन्त्रीमण्डलमा 2 जना महिला मन्त्री अनिवार्य छ। लैङ्गिक समानता र समावेशिकताको मुद्दामा दलहरू कति अनुदार छन् भन्ने तथ्य यति मात्र होइन, मुलुक संहितामा गएको पहिलो कार्यकालको अन्त्यतिर छोटो अवधिका लागि बागमती प्रदेशले महिला मुख्यमन्त्री प्राप्त गर्यो। तर अहिले सत्तारूढ दलहरूबीचको सहमतिका आधारमा 7वटै प्रदेशले नयाँ मुख्यमन्त्री पाइसक्दा 7वटा प्रदेश प्रमुखमा महिलाको प्रतिनिधित्व छैन। संविधानमा राष्ट्रपति र उपराष्ट्रपति, प्रतिनिधि सभाको सभामुख र उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, प्रदेशको सभामुख र उपसभामुख, जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख, स्थानीय पालिकाको प्रमुख एवं अध्यक्ष र उपप्रमुख तथा उपाध्यक्ष मध्ये फरक लिङ्गको हुनुपर्ने स्पष्ट प्रावधान छ। संहिताको व्यावहारिक अभ्यासमा जाँदै गर्दा पहिलो कार्यकालमा 7 प्रदेश मध्ये कुनै पनि सभामुख पदमा महिला पाउन वञ्चित भए तापनि यसपटक कर्णाली प्रदेशले नन्दा गुरुङ महिला सभामुख प्राप्त गरेको छ। संवैधानिक पदहरूमा निर्णायक तहमा उपपदमा महिलाहरू सीमित मात्र भएका छैनन्। सबैजसो दलमा संसदीय दलका प्रमुखहरूमा पनि महिलाको उपस्थिति देखिँदैन। यसबाट पनि के प्रश्न छ भने राज्यको संयन्त्रको नेतृत्व तहमा महिला पुग्न दलहरूले तल्लो तहमा नै लगाम लगाएका छन्। सैद्धान्तिक रूपमा समानुपातिक समावेशी चरित्रको लोकतान्त्रिक व्यवस्था भए पनि दल र तिनका नेतृत्व तहको व्यवहार शून्य छ। निर्णायक तहमा महिला नहुँदा महिला मैत्री नीति बन्न पनि बाधा पुग्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। बागमती प्रदेश सरकारको दोस्रो कार्यकालमा सरकार गठनको प्रक्रियामा छ।
जसका लागि पहिलो चरणमा मुख्यमन्त्री सहित 3 मन्त्रीहरू नियुक्त भए। राप्रपाका उद्धव थापा बिना विभागीय मन्त्री बन्दा एमालेका जगन्नाथ थपलिया आर्थिक मामिला तथा योजना मन्त्री बन्दै शपथ खाए। एउटै मञ्चमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका मुख्यमन्त्री शालिग्राम जमकटेलले माघ 3 गते विश्वासको मत लिए। 7 राजनैतिक दलहरूमध्ये नेपाल मजदुर किसान पार्टी नेमकीपा बाहेक 6 वटै दलहरूको विश्वासको मत पाएका मुख्यमन्त्री जमकटेललाई अब मन्त्री परिषद विस्तार गर्न चुनौती थपिएको छ। एक रिपोर्ट। बागमती प्रदेशको दोस्रो कार्यकालको पहिलो मुख्यमन्त्री शालिग्राम जमकटेलले मंगलबार प्रदेश सांसदहरूसँग विश्वासको मत लिएका छन्। 110 प्रदेश सभा सदस्य रहेको बागमतीमा मुख्यमन्त्रीको पक्षमा 105 जनाले विश्वासको मत दिए। प्रदेशको मुख्यमन्त्रीको इतिहासमा चौथो मुख्यमन्त्री बनेका जमकटेललाई असाधारण मत प्राप्त भएको छ। प्रमुख प्रतिपक्ष दल कांग्रेसले समेत केन्द्रको सिको गर्दै विश्वासको मत दिएपछि कांग्रेस र नेमकीपा बाहेक सरकारमा जान चाहेका 5 दललाई कसरी मिलाएर मन्त्रालय बाँडफाँड गर्ने भन्ने चुनौती थपिएको छ। अर्कातिर प्रदेश सभालाई बिजनेस दिन मन्त्री परिषद छिट्टै विस्तार गर्नुपर्ने बाध्यता पनि छ। यस्तो अवस्थामा अबको मंगलबारसम्ममा सरकारले पूर्णता पाउने गरी गृह कार्य गरिरहेको प्रदेश सरकारको दाबी छ। एउटा हामीले कार्यदल बनाएका छौं सचिव स्तरीय, त्यसले विश्लेषण गरेर ल्याएपछि हामी त्यसलाई क्याबिनेटमा हेर्छौं, छलफल गर्छौं र मलाई जहाँसम्म लाग्छ हाम्रो त्यो एउटा कार्यदलको रिपोर्ट आइसकेपछि 9 या 11 भन्दा हामी नबढाउने हिसाबले मन्त्री परिषद विस्तार गर्नेछ। यो करिब 10 गतेपछि यो सरकार विस्तार हुन्छ। त्यसो त मुख्यमन्त्रीको पदभार ग्रहण गरे लगत्तै उनले प्रदेशमा हाल कायम रहेको 14 मन्त्रालयलाई घटाउने निर्णय गरिसकेका छन्। उनले मन्त्रालयको आवश्यकता र औचित्यको अध्ययन गर्न कार्यदल पनि गठन गरेका छन्। त्यसैले अहिले कायम रहेका मन्त्रालय घटाएर भागभण्डा मिलाउन उनका लागि सकसपूर्ण देखिन्छ। मन्त्रालय संख्या त हामी सरकारमा संलग्न दलहरू बीचमा सहमति नै भइसकेको छ, त्यसलाई हामी घटाउँछौँ। 11 वटा मन्त्रालय मात्रै राख्छौँ, राज्य मन्त्री राख्दैनौँ। त्यो चाहिँ मैले मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेर कार्यभार सम्हाल्दै गर्दाखेरिको मेरो पहिलो निर्णय नै त्यही हो। त्यसैले त्यसमा दायाँ बायाँ हुँदैन। 14 मन्त्रालयबाट घटाएर 11 मा कायम गर्न 3 मन्त्रालय कटौती गर्नुपर्ने हुन्छ। त्यसमा पनि कुन दललाई कुन मन्त्रालय भन्ने निर्णय टुङ्गो लागेपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउनेछ। तर सहमतिमै सकस भए पनि अबको केही दिनमै बागमती प्रदेश सरकारले पूर्णता पाउने मुख्यमन्त्री जमकटेलको दाबी छ। अब यही दिन भनेर मैले ठ्याक्कै अब यति दिन यही दिन भनेर त नतोकौँ, तर हामी गृह कार्यमा छौँ र छिटै बढीमा अब हप्ता 10 दिनमा हामी बागमती प्रदेश सरकारले पूर्णता दिन्छौँ। बागमती प्रदेशमा सत्ता गठबन्धन दलहरूबीचको सहमतिका आधारमा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको छ। एमाले प्रदेशमा सबैभन्दा ठूलो दल भए पनि प्रदेशको समीकरण मिलाउन केन्द्रको निर्णय अनुसार नै माओवादी केन्द्रले सत्ताको बागडोर सम्हाल्नुपर्ने अवस्था छ। तर 11 मन्त्रालय बनाउने तयारीमा जुटेका जमकटेललाई एमालेलाई 5, राप्रपालाई 3, समाजवादीलाई 2, हाम्रो नेपाली पार्टीलाई 1 र आफ्नै पार्टीलाई 4 मन्त्रालयको दाबी मिलानमै सकस पैदा भएको छ। आफूसहित 16 मन्त्रालयको दाबी परेपछि समस्यामा परेका जमकटेलले 11 मन्त्रालय बनाउन सक्लान् त के गठबन्धनमा भागभण्डा मिलाउन सक्लान्? उनको परीक्षा सुरु भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा वासुदेव विष्टको साथमा मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठान निम्स अर्थात् वीर अस्पताल यो नेपालकै सबैभन्दा पुरानो अस्पताल हो। यहाँ दिनहुँ हजारौं बिरामीहरू उपचारका लागि आउने गर्छन्। सरकारी अस्पताल भएकाले कम रुपैयाँमै उपचार पाइन्छ भनेर सर्वसाधारणको रोजाइमा पर्ने वीर अस्पतालमा बिरामीले खेप्नुपर्ने हैरानी भने कुरा गरी साध्यै छैन। अस्पतालको लथालिङ्ग अवस्था र शल्यक्रिया जस्तो संवेदनशील कक्षलाई अलग पत्र छोडी प्रयोगविहीन बनाइनुले वीर अस्पताल लापरवाहीको अखडा नै हो भन्दा पनि फरक नपर्ला। एक रिपोर्ट। यो राजधानी शहर काठमाडौँमा रहेको नेपालकै सबैभन्दा पुरानो अस्पताल हो। यस वीर अस्पतालमा दिनहुँ हजारौं बिरामी उपचारका लागि आउने गर्छन्। राजधानीवासी मात्र होइन, यहाँ दूरदराजबाट नै बिरामीहरू सस्तो र गुणस्तरीय स्वास्थ्य सेवाको अपेक्षा बोकी आउने गरेका छन्।
तर हजारौं बिरामीलाई निको बनाउने यो अस्पतालको व्यवस्थापन पक्ष भने आफै बिरामी जस्तै छ। यहाँ शल्यक्रिया कक्ष जस्तो संवेदनशील ठाउँ पनि लथालिङ्ग छ। बिरामीहरूले शल्यक्रिया गर्न महिनौं कुर्नुपर्ने स्थिति छ। शल्यक्रियाका लागि बनाइएका 15वटा मध्ये 6वटा कक्ष प्रयोगविहीन छन्। शल्यक्रियाका लागि जडान गरिएका मेसिनले बिरामी कुरेर बसेका छन्, तर बिरामीलाई भने सधैँको हैरानी। उपकरणहरू चाहिँ त्यसै थन्केर बस्ने है, सर्वसाधारण चाहिँ वर्षौंसम्म महिनौंसम्म चाहिँ के भनेदेखि उपचारको लागि चाहिँ डेट लिएर बस्नुपर्ने, अपरेसन भनेको बेलामा हुन नपाउने, त्यो चाहिँ मैले अलिकति म्यानेजमेन्ट पक्ष कमजोर हो कि सरकार कमजोर हो कि या म्यानेजमेन्ट पक्ष कमजोर हो, मलाई त्यो थाहा छैन। जस्तै आज यहाँ बिरामी बोल्नु 6 महिनापछि तपाईँ आउनुहोस् भन्ने हुन्छ, 6 महिनापछि तपाईँहरू यहाँ आउनुहोस् भन्ने हुन्छ। 6 महिना मरिसक्छ अनि त्यो के गर्न आउने के? बिरामीले यसरी हैरानी खेपिरहँदा अस्पताल प्रशासन भने जनशक्ति अभावले सबै शल्यक्रिया कक्ष सञ्चालनमा ल्याउन सकिएन भन्ने जस्ता गैर जिम्मेवार जवाफ अस्पताल प्रशासनले दिइरहेको छ। 500वटा बेड थपेपछि कतिजना नर्सिङ स्टाफ चाहिन्छ, ल्याबको स्टाफ कतिजना चाहिन्छ, सरसफाइका कर्मचारी कति चाहिन्छ, डाक्टरको चिकित्सकको सङ्ख्या कति थप चाहिन्छ, त्यो कुरा चाहिँ अहिलेसम्म चाहिँ आंशिक रूपमा चाहिँ भयो होइन, र हुने प्रक्रियामा पनि छ, नभएको पनि होइन। त्यो भएको भएर यो अलिकति जनशक्तिको व्यवस्थापनसँग अलिकति सन्तुलन नमिल्दाखेरि चाहिँ हामीले चाहिँ उता नयाँ बिल्डिङबाट चाहिँ भने जस्तो गरी फुल फ्लेजेड भने पूर्ण रूपमा चाहिँ त्यसलाई सञ्चालनमा ल्याउन सकेको छैनौँ। वीर अस्पतालका अनुसार करिब 1.5 महिना पहिले यी कक्षहरूमा शल्यक्रियाका लागि उपकरण जडान गरिएको थियो। अन्तिममा आएर अहिले जनशक्ति अभाव भयो भनी गैर जिम्मेवार बन्नु कहाँसम्मको मनपरी हो? यो विषय अस्पताल प्रशासनसँग मात्र होइन, सरकारसँग समेत प्रत्यक्ष सम्बन्ध राख्ने विषय हो। सरकार मातहतमा रहेको यो अस्पतालमा शल्यक्रिया कक्ष अलपत्र मात्र होइन, थुप्रै समस्या छन्। बिरामीको उपचारमा लापरवाही, ल्याब कक्षमा लापरवाही, एउटा मेसिन बिग्रिँदा महिनौसम्म नबनाई अन्य अस्पतालमा पठाउने यी र यस्ता यावत समस्याले जरा गाडेको छ वीर अस्पतालमा। मुलुककै आशाको केन्द्रका रूपमा रहेको वीर अस्पतालको हविगत जटिल बिरामीको झैं हुनु मुलुकको स्वास्थ्य क्षेत्रमाथिको चुनौती नै हो। अहिले स्वास्थ्य मन्त्रालयमा नयाँ मन्त्रीदेखि राज्य मन्त्रीको आगमन भएको छ। केवल अस्पताल प्रशासन मात्र नभई अब सरकारी उच्च तहबाटै नीतिगतदेखि व्यवहारगत पक्षको उचित व्यवस्थापन गरी वीर अस्पताललाई सुव्यवस्थित गर्नु अति आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। शुक्रबार बिहान मलेसियाको क्वालालम्पुरबाट आएको नेपाली एयरलाइन्सको उडान नम्बर RA416 को A320 न्यारोबडी जहाज काठमाडौँको आकाशमा फन्को मार्यो। अवतरणका लागि फन्को मारिरहेको विमान अवतरण हुन सकेन। त्यसपछि त्यो विमान सिधै भारततर्फ गयो। भारतको कोलकाता पुगेर सो विमान अवतरण गर्यो। शुक्रबार बिहानको यो घटनापछि नेपालमा रहेका अन्तर्राष्ट्रिय विमानस्थलको औचित्यमाथि प्रश्न पेचिलो बनिरहेको छ। एक रिपोर्ट। क्वालालम्पुरबाट उडानभरि नेपाल अवतरणका लागि आएको नेपाल एयरलाइन्सको उडान नम्बर RA416 को A320 न्यारोबडी जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न सकेन। मौसम खराबीको कारण देखाउँदै विमान सिधै भारततर्फ मोडियो अनि भारतको कोलकातामा अवतरण गर्यो। यो घटनाले नेपालमा रहेका अन्य 2 अन्तर्राष्ट्रिय विमानस्थलको औचित्यमाथि प्रश्न उठेको छ। काठमाडौँको मौसममा खराबी भइरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मध्ये कुनै एकमा अवतरण नगराई भारत किन पठाएको भन्दै अहिले चौतर्फी विरोध भइरहेको छ। कतिपयले त सामाजिक सञ्जालमा नेपालको हवाई क्षेत्रको व्यवस्थापन कहिल्यै नहुने भयो भन्दै चिन्ता व्यक्त गरेका छन् भने कतिपयले जहिले जुन कुरामा पनि भारतकै भर पर्नुपर्ने हो भन्दै आक्रोश व्यक्त गरेका छन्। मुलुकको हवाई क्षेत्रमाथि नै प्रश्न उठ्ने गरी विमान भारतमा अवतरण गर्न पठाइनु सामान्य विषय नभएको भन्दै चौतर्फी आलोचना भइरहँदा नेपाल नागरिक उड्डयन प्राधिकरणले भने यसलाई खासै गम्भीर रूपमा लिएको देखिँदैन। प्राधिकरणले हवाई अवतरण प्राविधिक पाटो भएकाले यसलाई प्राविधिक पक्षले निम्त्याएको घटनाका रूपमा मात्रै लिएको छ। विमान भारत पठाइएको विषय मुलुकको अस्तित्वसँग जोड्न नहुने भाव प्राधिकरणका अधिकारीहरूले सञ्चार माध्यममा व्यक्त गरेका छन्। भइरहवामा समेत शुक्रबार भिजिबिलिटी कम भएकाले भारत पठाइएको तर्क प्राधिकरणका अधिकारीहरूले दिएका छन्। अझ नियमित उडान भइरहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधिमा आधारित भएर जहाजको उडान अवतरण गर्न सक्ने प्रविधि IFR जडान गर्न बाँकी रहेको कारण यो जहाज पोखरा डाइभर्ट हुन नसकेको बताउँछ प्राधिकरण। यसरी मौसमको अवस्थामा सामान्य खराबी हुँदा समेत विमानलाई मुलुक बाहिर पठाउनु पर्ने स्थितिले हवाई क्षेत्र व्यवस्थापनमा गरिएको हेलचक्राइ कुन हदसम्म छ भन्ने कुरा बुझ्न गाह्रो छैन।
सामान्य समस्या आउँदा पनि मुलुक बाहिर समाधान खोज्नुपर्ने हो भने राज्य कोषको अर्बौं रकम रित्याएर बनाइएका अन्य विमानस्थलको काम के? यो वा त्यो बहाना देखाउँदै पन्छिने शैली कहिलेसम्म? यसै पनि विश्व जगतले नेपाली हवाई क्षेत्रलाई निकै दयनीय छ भनिरहेका छन्। अझ EUले त नेपाली हवाई क्षेत्रलाई कालो सूचीमै राखेको छ। यसरी विश्व जगतमा व्यवस्थापन पक्षमा सधैँ कमजोरी र बेप्रवाहको बिल्ला कहिलेसम्म भिड्ने? नेपालको हवाई क्षेत्रमा देखिएका सानादेखि ठूलासम्मका समस्या समाधान गर्दै व्यवस्थित बनाउनु पर्ने जिम्मा अब नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीदेखि राज्य मन्त्रीको काँधमा आइपुगेको छ। हवाई क्षेत्र जस्तो संवेदनशील र राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषयमा सरकार र सरकारी निकायको लापरवाही अब सुधार हुनै पर्छ। अन्यथा नेपालको पर्यटन क्षेत्र मात्रै होइन, प्रतिष्ठा नै थप धुमिल हुने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। ललितपुरको गोदावरी नगरपालिकाले भूकम्प सुरक्षा सम्बन्धी कृत्रिम घटना अभ्यास गरेको छ। 25औं भूकम्प सुरक्षा दिवसको अवसरमा नगरपालिकाले उक्त अभ्यास गरेको हो। अभ्यासमा आम सर्वसाधारणलाई भूकम्पबाट हुन सक्ने सम्भावित क्षति र न्यूनीकरणका उपायहरूबारे जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा कमजोर संरचनाले पनि मानवीय क्षतिका घटनाहरू हुने भएकोले भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने विषयमा समेत जोड दिएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले भूकम्प पश्चात सुरक्षाकर्मीहरूले गर्ने उद्धार तथा प्रतिकार्यको कृत्रिम अभ्यास समेत गरेर देखाएका थिए। प्राकृतिक प्रकोप मानव नियन्त्रणमा नभएकोले यसबाट हुन सक्ने सम्भावित जनधनको क्षति न्यूनीकरणमा सघाउ पुर्याउने उद्देश्यका साथ उक्त कार्यक्रमको आयोजना गरिएको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले जानकारी दिए। भूकम्प हामीले 2072 सालमा जुन भूकम्प हामीले बेहोरिसकेपछि तत्काल अब यस्तो फेरि पनि आएको खण्डमा हामीले कस्तो तयारी गर्नुपर्छ र के चाहिँ उपायहरू अपनाउनुपर्छ भन्ने विषयमा एउटा चाहिँ यो सिमुलेसन हो, जसले यो चाहिँ आगामी दिनमा आउने यस्ता चाहिँ प्राकृतिक प्रकोपलाई तत्कालै हामीले त्यसको निराकरण गर्ने, त्यसको रोक्नको लागि उपायहरू के छन् भन्ने कुरा र उद्धार कार्यलाई के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी सबै यो टोली परिचालन गरेर चाहिँ यो विषयमा चाहिँ जानकारी गराउनलाई यो चाहिँ सिमुलेसन कार्यक्रम हामीले गरेका हो। भूकम्पबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि तत्काल गरिने उद्धार बारेमा कृत्रिम अभ्यास गरिएको थियो। यस्तो अभ्यासले उद्धारमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सुरक्षा निकाय, रेड क्रस, नगरपालिका आफ्नो कार्यालयले विपदको बेलामा कसरी काम गर्ने भनेर हामीले अभ्यासको माध्यमबाट चाहिँ यो अभ्यासको माध्यमबाट उनीहरूको स्थानीय निकायको क्षमता अभिवृद्धि र विपदको बेलामा के गर्नुपर्छ भनेर चाहिँ उनीहरूको ज्ञान सिप क्षमताको विकासको र हामी सबैलाई चाहिँ भूकम्पको बेलामा तयारी रहनको लागि यो अभ्यास गरिएको छ र यो अभ्यासले पक्कै पनि यहाँ गोदावरी नगरपालिका संस्थाको क्षमता अभिवृद्धिमा चाहिँ यसले मद्दत पुग्छ भन्ने हामीले आशा लिएका छौँ। विक्रम सम्मत 1990 माघ 2 गते दिउँसो 2 बजेर 24 मिनटमा गएको भूकम्पको सम्झनामा प्रत्येक वर्ष राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइने गरिन्छ। भविष्यमा हुन सक्ने भूकम्प लगायतका प्राकृतिक प्रकोपबाट आम सर्वसाधारणलाई सुरक्षित राख्ने उद्देश्यका साथ प्रत्येक वर्ष विभिन्न कार्यक्रम गरी यो दिवस मनाइने गरिन्छ। अब बिजनेस न्युज। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिताको उपाधिको लागि प्रदेश 1 र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। इटहरीको जनता पार्कमा शुक्रबार सम्पन्न सेमिफाइनल खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 114 रनको फराकिलो अन्तरले पराजित गर्यो। यस्तै अर्को खेलमा प्रदेश 1 ले विभागीय टोली APF लाई 8 विकेटले पराजित गर्दै अन्तिम 2 मा स्थान पक्का गरेको छ। यससँगै सुदूर प्रदेश 1 ले फाइनलमा प्रतिस्पर्धा निश्चित गरेका छन्। शुक्रबारको पराजयसँगै विभागीय टोली APF पहिलो पटक प्रधानमन्त्री कपको सेमिफाइनलबाट बाहिरिएको छ। सुदूरपश्चिम प्रदेशले शुक्रबार मध्य प्रदेशमाथि 114 रनको फराकिलो जित निकालेको हो। सुदूरपश्चिमले दिएको 181 रनको लक्ष्य पछ्याएको मधेसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर मात्र 66 रन जोड्न सक्यो। यसअघि टस जितेर ब्याटिङ रोजेको सुदूरपश्चिमले पुरै 20 ओभरमा 2 विकेट गुमाएर 180 रन बनाएको थियो। यस्तै शुक्रबारले सम्पन्न अर्को सेमिफाइनल खेलमा साबिक विजेता APF प्रदेश 1 सँग 8 विकेटले स्तब्ध बन्यो। यसअघि टस जितेर ब्याटिङ थालेको विभागीय टोली 13.4 ओभरमा सबै विकेट गुमाउँदै 45 रनको झिनो योगफल तयार पारेको थियो। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ।
हामी निरन्तर न्युजमा छौं। अब 24 वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभाको उपसभामुखको लागि निर्वाचन प्रक्रिया सुरु। सत्ता गठबन्धनबाट राष्ट्रपाकी इन्दिरा राणा मगर र कांग्रेसबाट मुक्ता यादवको उम्मेदवारी दर्ता। भोलि मतदान गरिने। आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु। भारत र चीनले नेपालको सार्वभौमिकतामाथि प्रहार गर्न कार्ड खेलेको एमाले अध्यक्ष ओलीको आरोप। विदेशी सैन्य गतिविधि हुन नदिने प्रतिबद्धता। तनाव रहित छिमेक सम्बन्ध विस्तारमा जोड। घर गाउँमा पनि छिमेकमा बसेर छिमेकको हित गर्छ भने त त्यो असल छिमेकी मानिन्छ। रवि नेतृत्वको राष्ट्रपा र राजेन्द्र नेतृत्वको राप्रपा दलीय भागबण्डामै व्यस्त। राष्ट्रपा र राप्रपाको पनि उस्तै पारा देखेर आम जनमा बढ्यो निराशा। शैली फेर्न नसके आश गरिएका दलहरू छिट्टै पतन हुने विश्लेषकको दाबी। हित कसरी हुन्छ? जनशक्तिको अभाव देखाउँदै वीर अस्पतालका 15 मध्ये 6 शल्यक्रिया कक्ष प्रयोगविहीन। 1 महिना पहिले नै बनाइएका शल्यक्रिया कक्ष बन्द कोठामा परिणत। बिरामीलाई शास्ति, अस्पताल प्रशासन गैर जिम्मेवार। र निवृत्ति भरणको प्रस्तावित नयाँ नियम र उमेर हद बढाएको भन्दै फ्रान्समा प्रदर्शन चर्किँदै। देशव्यापी हडतालका कारण सार्वजनिक सेवा अवरुद्ध। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अवैध क्रसर बन्द भएपछि ती उद्योग खुला गर्ने आश्वासन ठेकेदार समेत रहेका मन्त्री विक्रम पाण्डेले दिएका छन्। यस्तो आश्वासन पूरा होला? हुन्छ भन्नेले तालीमा, हुन्न भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।